Hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी पढ्न गएको छौं ग्रेड 12 को one of the most important topic called cost sheet and tender sheet। अब यो क्वेशनमा चाहिँ तपाईहरुलाई के सोधेको छ त दुईटै कुरा बनाउ भने सोधेको छ। एउटा सोधेको छ cost sheet र अर्को सोधेको छ तपाईहरुलाई tender sheet। अब यो cost sheet र tender sheet भनेको के हो र यसलाई हामी कसरी बुझ्न सक्छौं यो मैले प्रिभियस भिडियोमा हजुरलाई इन्क्लुड गरेको छु। तर अहिले बेसिकली हामीले कस्ट शीट कसरी बनाउँछौं र टेन्डर शीट फर नेक्स्ट लट कसरी बनाउँछौं यो कुरालाई चाहिँ हामीले क्लियरिफाई हुनुपर्ने हुन्छ। अब सुरुमा हेर्नु त एक्चुअली क्वेशनले के भन्न खोजेको छ अ फूड इन्डस्ट्री सोड द फलोइङ डिटेल्स अफ इट्स प्रोडक्सन फर द प्रिभियस इयर। पहिला वर्षको डाइरेक्ट मटेरियल कति लागेको रहेछ, डाइरेक्ट वेजेस कति लागेको रहेछ, फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेड। त्यसपछि अर्को भनेको त एस्टिमेटेडको छ। हेर्नु है त द इन्डस्ट्री wants to estimate the total cost and its selling price for next lot. The cost department estimated the direct cost as follows। यो भनेको त टेन्डर शीट को लागि चाहिने इन्फर्मेसन हो। हेर्नु म फेरि भन्छु यो जुन मैले तपाईलाई ब्र्याकेटमा दिएको छु यो जुन इन्फर्मेसन छ यो इन्फर्मेसन चाहिँ के को लागि हो त कस्ट शीट बनाउनलाई दिएको इन्फर्मेसन हो। ल सो विदाउट वेस्टिङ द टाइम let's get started with this content which is very much important for examination point of view। सुरुमा स्टार्ट गरे भने हामी कसरी गर्छौं त डाइरेक्ट मटेरियल लेखेर डाइरेक्ट मटेरियल कति दिएको छ डाइरेक्ट मटेरियल 1,80,000। त्यसै गरिकन अर्को के दिएको छ त डाइरेक्ट वेजेस। तपाईको एक्जाममा आउने फर्मेट यही नै हुन्छ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस कति दिएको छ त 1,20,000। अब यसलाई जोडिसकेपछि 1,80,000 र 1,20,000 लाई जोडिसके तपाईहरु कति आउनु भयो त 3 लाख। यो 3 लाखलाई हामी के भन्छौं त प्राइम कस्ट। यो 3 लाखलाई हामीले भन्यौं प्राइम कस्ट। अब यो प्राइम कस्टमा हामीले के एड गर्छौं त फ्याक्ट्री ओभरहेड। जहिले पनि एक्जाममा सिम्पल तरिकाले नै सोधेको हुन्छ। अब हामी के गर्छौं एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति दिएको छ त फ्याक्ट्री ओभरहेड हो एक्चुअली 60,000। यो 60,000 लाई हामीले के गर्यौं एड गर्दियौं। यो 60,000 लाई एड गरेपछि तपाईहरु कति आउनुभयो 3,60,000। यसलाई भन्छौं हामी फ्याक्ट्री कस्ट। हेर्नु है त पहिला सुरु मैले के गरे तपाईलाई दिएको इन्फर्मेसनमा डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस एड गर्दिए। त्यो एड गरे बापत हामीलाई के आयो त प्राइम कस्ट आयो। अब यो प्राइम कस्ट आइसकेपछि मैले के गरे त्यसमा फ्याक्ट्री ओभरहेड। यो चाहिँ फर्मेट नै हो है, तपाईले फर्मेट याद गर्न सक्नु पर्ने हुन्छ किन विदाउट फर्मेट यु आर अनेबल टु सल्भ दिस क्वेशन इजिली। सो एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति दिएको छ 60,000। अब यो 60,000 लाई मैले के गर्दिए एड गर्दिए 3,60,000 आयो। त्यसलाई मैले भने फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट पछि के दिएको छ त एड अफिस ओभरहेड। अब अफिस ओभरहेड कति दिएको छ त क्वेशनले 36,000 भनेपछि यो कति हुने भयो त अब 3,60,000 प्लस 36,000 इक्वल्स टु 3,96,000। यो 3,96,000 लाई हामी के भन्छौं त इट्स कल्ड कस्ट अफ प्रोडक्सन या कस्ट अफ गुड्स सोल्ड। यसलाई हामी भन्छौं कस्ट अफ प्रोडक्सन या कस्ट अफ गुड्स। मैले जीएस लेख्दै त गुड्स सोल्ड। एड
सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ त केही छैन, ड्यास गरिदिउँ र त्यसपछि हाम्रो फाइनली के आयो त टोटल कस्ट। यसलाई हामीले ड्यास गरेपछि टोटलमा कति आयो त टोटल कस्ट हाम्रो कति आयो त 3,96,000, किनभने हामीसँग बाँकी कुनै पनि इन्फर्मेसन दिएको छैन। यसरी सिम्पल तरिकाले फेरि एकचोटि सुनौँ, तपाईँहरूलाई इन्फर्मेसन दिएको हुन्छ एउटा कस्ट सिटसँग रिलेटेड र अर्को तपाईँलाई दिएको हुन्छ टेन्डर सिटसँग रिलेटेड, प्रडक्सनको दिएको छैन। अब बाँकीको माथिको इन्फर्मेसन मात्रै हामीले केसँग लिन्छौँ त कस्ट सिटसँग लिन्छौँ। त्यसैले फर्स्टमा डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस, जब हामीले डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस एड गर्छौँ तब हामीलाई के आउँछ त प्राइम कस्ट आउँछ। प्राइम कस्ट आइसकेपछि हामीले त्योसँग के गर्छौँ फ्याक्ट्री ओभरहेडलाई एड गर्छौँ। फ्याक्ट्री ओभरहेड कति दिएको छ 60,000। यो फ्याक्ट्री ओभरहेडलाई हामीले एड गरिसकेपछि 3 लाख प्लस 60,000 इज इक्वल्स टु 3,60,000, यसलाई भन्छ हामी फ्याक्ट्री कस्ट। सिम्पली त्यसपछि हामी एड अफिस ओभरहेड गर्छौँ। अफिस ओभरहेड कति दिएको छ 36,000, त्यसलाई एड गरेको 3,96,000। यो 3,96,000 हामी कस्ट अफ प्रोडक्सन र कस्ट अफ गुड्स सोल्ड भन्छौँ। र एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीलाई दिएको छैन, त्यसरी ड्यास गरेर टोटल कस्ट हामीले कति निकाल्यौँ त 3,96,000। अब यो त भयो तपाईँहरूले इजिली सर्ट आउट गर्नुभएको सल्युसन। अब रह्यो नेक्स्ट पोर्सन विच अलिक डिफिकल्ट त नभनौँ, अलिकति कन्फ्युजिङ टाइप्स छ। त्यसैले यो टेन्डर सिट गर्दाखेरि चाहिँ हजुरहरूले एकचोटि ध्यान दिनुपर्ने हुन्छ त। अब हेरौँ, अब लेट्स मुभ टु टेन्डर सिट। सो वाइल वी आर मुभिङ टु टेन्डर सिट हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि खोइ त आउँदैन त फर्मेट बनाइरहेको थिएँ त मैले त, यो कस्ट सिट भयो नि त। कस्ट सिट भयो, लो। सो नाउ लेट्स नट वेस्ट आवर टाइम र डाइरेक्टली हामी केमा जाउँ त अब टेन्डर सिटमा। टेन्डर सिटमा जाउँ। सो अब टेन्डर सिटको केसमा चाहिँ हामीले के गर्छौँ भन्दा फर्स्ट अफ अल लेट्स कपी द डायग्राम सो द्याट इट विल बी मोर इजी फर अस टु सर्ट आउट दिस क्वेसन। यो डायग्राममा यहाँ गरिसकेपछि हामीलाई यो क्वेसन सर्ट आउट गर्न एकदम इजी हुन्छ है त। यो टेन्डर सिट भयो, फर्मेट एज इट इज, फर्मेट सेम नै हुन्छ, पर्टिकुलर र अमाउन्ट। पर्टिकुलर र अमाउन्ट। अब हेर्नु है त, हेर्नु त प्रिभियस भिडियोमा हामीले टोटल कस्ट कति निकालेको रहेछौँ त 3,96,000 निकालेको छौँ भने अब टेन्डर सिटमा के चेन्जेसहरू आउँछ लेट्स चेक इट आउट। सो फर्स्ट अफ अलको प्रोसेस चाहिँ सेम नै हुन्छ तपाईँहरूको। जस्तै के भनेको छ त डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस दिएको त सेम एज इट इज लेखिदिने। डाइरेक्ट मटेरियल डाइरेक्ट मटेरियल कति दिएको छ त डाइरेक्ट मटेरियल 40,000 र त्यसै गरिकन डाइरेक्ट वेज
डाइरेक्ट वेज कति दिएको छ त 30,000 टोटल कति आयो 70,000 यो 70,000 लाई हामी के भन्छौं त प्राइम कस्ट भन्छौं अब सेम प्रोसेस हो एड फ्याक्ट्री ओभरहेड अब यहाँ हेरौँ है अब कन्फ्युजनको पार्ट सुरु हुन्छ कहाँबाट यहाँबाट फ्याक्ट्री ओभरहेड लि भनेको छ अन द बेसिस अफ डाइरेक्ट वेज फ्याक्ट्री ओभरहेड कहाँबाट लि भनेको छ त अन द बेसिस अफ डाइरेक्ट वेज तर हामीले डाइरेक्ट वेजेससँग त लिन सक्छौं तर फर्स्ट अफ अल हामीलाई के चाहियो त पर्सेन्टेज हामीलाई के चाहिन्छ त पर्सेन्टेज अब हामीले फर्स्ट टार्गेट के बनाउनु पर्छ भन्दाखेरि पर्सेन्टेज कति छ त अब त्यसको लागि हामीले के गर्छौं त पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड नम्बर 1 लेखेर पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड ओएस गरेर मैले के गरे त फ्याक्ट्री ओभरहेड डिवाइडेड बाई डाइरेक्ट वेज इन्टु 100%। हेर्नु तपाईँ त फर्मुला पर्सेन्टेज निकाल्नलाई के गर्नु पर्यो त पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड इज इक्वल्स टु फ्याक्ट्री ओभरहेड डिवाइडेड बाई डाइरेक्ट वेज इन्टु 100%। अब हेर्नु अब यो पर्सेन्टेज कहाँबाट निकाल्ने हो त हामीले अगाडि बनाएको कस्ट सिटबाट फेरि सुनौँ है त यो पर्सेन्टेज हामीले कहाँबाट निकाल्ने हो त अगाडि बनाएको कस्ट सिटबाट जस्तै अब हेरौँ ओके हेर्नु अब हाम्रो फर्मुला के थियो त फ्याक्ट्री ओभरहेड बाई डाइरेक्ट वेज भनेको कति त फ्याक्ट्री ओभरहेड कति रहेछ 60,000 र डाइरेक्ट वेजेस कति रहेछ त 1,20,000 हेर्नु है फेरि फ्याक्ट्री ओभरहेड कति रहेछ 60,000 र डाइरेक्ट वेज कति रहेछ त 1,20,000 फ्याक्ट्री कति रहेछ त 60,000 डिवाइडेड बाई 1,20,000 इन्टु 100% भनेको कति आयो त 50%। अब यो 50% ले चाहिँ हामीले के गर्छौं त फ्याक्ट्री ओभरहेड लेख्छौं र कति पर्सेन्ट निकालेको छ त @50%। अब कहाँबाट निकाल भनेको रहेछ त फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस कति दिएको छ तपाईलाई 30,000 को 50% भनेपछि कति हो त 15,000 हो के हैन 30,000 को 50% भनेपछि कति हो 15,000। अब एड गर्दियौं 70 + 15,000 कति हुने भयो त 85,000। अब 85,000 हामी के भन्छौं त फ्याक्ट्री कस्ट भन्छौं। अब फ्याक्ट्री कस्ट निकालिसकेपछि एड अब यो फ्याक्ट्री कस्टलाई हामीले निकालिसकेपछि के गर्छौं त अफिस ओभरहेड एड अफिस ओभरहेड अब अफिस ओभरहेडलाई कसरी निकाल्ने भन्दाखेरि के भनेको त क्वेशनले अन द बेसिस अफ फ्याक्ट्री रेन्ट फ्याक्ट्री ओभरहेडलाई हामीले कसरी निकाल्ने रहेछ त अन द बेसिस अफ फ्याक्ट्री रेन्ट। अब हेर नम्बर 2 लेखेर पर्सेन्टेज अफ अफिस ओभरहेड इज इक्वल्स टू office overhead divided by factory cost into 100%। मैले तपाईलाई के भनेको थिएँ अफिस ओभरहेड डिवाइडेड बाई फ्याक्ट्री कस्ट इन्टु 100। अब यो पर्सेन्टेज निकाल्दा हामीलाई जहिले पनि के चाहियो त प्रिभियस भिडियो चाहियो किन भन्दाखेरि हामीलाई थाहा पाउनु पर्यो। अब हामी के गर्दैछौँ त अफिस ओभरहेडको के निकाल्दैछौँ त पर्सेन्टेज निकाल्दैछौँ। पर्सेन्टेज निकाल्नलाई मैले के भनेको थिएँ फर्मुला भर्खरै अफिस ओभरहेड यहाँ फर्मुला लेखिदिन्छु म एकदम सर्टकटमा अफिस
ओभरहेड बाई फ्याक्ट्री कस्ट इन्टु 100%। अब हेरौँ त फ्याक्ट्री ओभरहेड हामीलाई कति दिएको छ त, अफिस ओभरहेड हामीलाई कति दिएको छ 36,000 डिभाइडेड बाई फ्याक्ट्री कस्ट कति दिएको छ 3,60,000। यो मैले यहाँ गरिनँ, यता हाम्रो क्लियर इन्फर्मेसन छ, यहाँ निकाल्दाखेरि म त्यसो गर्छु 36,000 डिभाइडेड बाई 3,60,000 के रहेछ त्यहाँ 36,000 डिभाइडेड बाई 3,60,000 इन्टु 100%। यसको कति आउँछ त, यो काट्यो भनेपछि 10% आयो। ओ कति आयो त 10%। यो सबै वर्किङ नोट हो है, इट्स कम्पलसरी द्याट यु निड टु सो, इट्स वर्किङ नोट र तपाईँहरूले देखाउनै पर्ने हुन्छ। सो अ फ्याक्ट्री ओभरहेड हो, फ्याक्ट्री ओभरहेड अब कसरी निकाल्यौँ त, हामीले फर्मुला अघि लेखिहाल्यौँ, कति पर्सेन्ट आएर छ त @10%। अब हेरौँ के छ फ्याक्ट्री कस्ट भनेको 85,000 को 10% कति हुनुभयो त 8,500। किनभने हामी अफिस ओभरहेड कहाँबाट निकाल भनेको छ त अन द बेसिस अफ फ्याक्ट्री कस्ट। 10% आयो, 10% भने फ्याक्ट्री कस्ट कति छ त हेर्नु त 85,000 छ, 85,000 को 10% 8,500 भयो। भनेपछि यसको टोटल कति हुने भयो त 93,500। 93,500 यस। अब यसलाई भन्छ हामी के भन्छौँ त, यो 93,500 लाई हामी भन्छौँ ओके, सो कस्ट अफ गुड्स सोल्ड या कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन भन्यौँ। अब हामीले के एड गर्छौँ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जुन हामीलाई क्वेसनले के पनि भनेको छ त्यसलाई हामी डाइरेक्टली ड्यास गरेर 93,500 राख्छौँ। यसलाई भन्छौँ हामी टोटल कस्ट। तर यो क्वेसनले के भनेको छ भन्दाखेरि प्रफिट 20% अन सेल्स भनेपछि वी निड टु एड प्रफिट। प्रफिट कति भनेको छ त 20% अफ सेल्स। अब यहाँ म यहीँ नै गरिदिन्छु यसको इन्फर्मेसन। जब तपाईँहरूलाई प्रफिट निकाल भनेर दिन्छ 20% अफ सेल्स 93,500 को जुन तपाईँहरूलाई प्रफिट निकाल भनेको छ त्यसको लागि फर्मुला के छ त मैले यहाँ साइडमा लेख्दै, प्रफिट इज इक्वल्स टु सेल्सको लागि सेल्स प्रफिट इन टर्म्स अफ सेल्स टोटल कस्ट इन्टु सेल्स, सरी टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट डिभाइडेड बाई 100 माइनस प्रफिट पर्सेन्ट। यो चाहिँ तपाईँहरू के भयो त फर्मुला भयो है। अब यसलाई कसरी सर्ट आउट गर्ने त्यो फर्मुलालाई, टिसी कति निकाल्नु भयो त 93,500, 93,500 इन्टु 20 डिभाइडेड बाई 100 माइनस 20 इज इक्वल्स टु क्यालकुलेट गर्नु कति आउँछ क्यालकुलेट गर्दाखेरि, लेट्स चेक इट आउट। 93,500 यो त प्रफिट निकाल्ने फर्मुला 93,500 इन्टु 20 डिभाइडेड बाई 80 गर्दा कति आउनुभयो त 23,375। 23,375 यो त तपाईँको प्रफिट आयो भने यहाँ कति लेख्नुपर्छ त 23,375। यसलाई भन्छौँ टोटल सेल्स होइन त, सेल्स टोटल सेल्स कस्ट भनिदिउँ न, टोटल सेल्स कस्ट। अब कति आयो त टोटल सेल्स कस्ट इज लाइक 93,500 प्लस 93,500 गर्दाखेरि 1,16,875 टोटल यो निक्लियो। यसरी हामीले गरेको प्रोसेस चाहिँ सकिएको छ। अब म फेरि एउटा सिम्पली ब्रिफिङ गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि
सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु पर्दाखेरि फर्स्ट अफ अल तपाईँहरूले कस्ट सिट बनाउँदाखेरि चाहिँ भेरी सिम्पल, डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेसलाई एड गरिदिनु, प्राइम कस्ट आउँछ। फ्याक्ट्री ओभरहेडलाई एड गरिदिनु, फ्याक्ट्री कस्ट आउँछ। त्यसो अफिस ओभरहेडलाई एड गरिदिनु, के आउँछ त कस्ट अफ प्रोडक्सन एन्ड कस्ट अफ गुड्स सोल्ड। सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई एड गरिदिनु, टोटल कस्ट आउँछ। यो इन्फर्मेसन तपाईँलाई माथि नै दिएको हुन्छ। अब टेन्डर सिट गर्ने बेला चाहिँ अलिकति मात्रै कन्फ्युजन पोर्सन कहाँ हुने भयो भन्दाखेरि डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस त तपाईँले सधैँ निकाल्नुहुन्छ। त्यसमा जब फ्याक्ट्री ओभरहेडको जुन पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ, मैले के भन्दैछु फ्याक्ट्री ओभरहेडको जुन तपाईँले पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ, पर्सेन्टेज चाहिँ दिएको छैन नि त। पर्सेन्टेज खै त पर्सेन्टेज, अब पर्सेन्टेज त निकाल्नु पऱ्यो। पर्सेन्टेज मात्रै निकाल्ने, पर्सेन्टेज निकाल्नलाई हामीले जुन अगाडिको कस्ट सिट बनाउँछौँ त्यो युज गर्छौँ। तर फर्मुला थाहा हुनु पऱ्यो, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड इज इक्वल्स टु फ्याक्ट्री ओभरहेड बाई डाइरेक्ट वेज इन्टु 100%। अब सुन्नु, यो मैले 60,000 1,20,000 अगाडि गरेको कस्ट सिटबाट निकालेको, त्यसैले त्यो एकचोटि हेर्नु होला। पर्सेन्टेज आर 50% हो। यही 50%लाई चाहिँ मैले कोसँग कम्पेयर गर्दा यही 50% जुन आएको छ यहाँ, जुन तपाईँले 50%, अब पर्सेन्टेज अघि खै थियो, अब कति आयो त पर्सेन्टेज 50% हो। यो 50% चाहिँ मैले कहाँबाट निकालेँ त यसैको डाइरेक्ट वेजेसबाट निकालेँ। 30,000 को 50% 15,000। यति इजी र स्मुथली तरिकाले बुझाएको छु। विल बी भेरी मच फ्यामिलियर विथ द टर्म्स वन्स यु लर्न दिस भिडियो इन अ भेरी पेसेन्स म्यानर। त्यसैले यो भयो सिम्पली त्यसरी नै मैले कस्ट अफ गुड्स सोल्ड निकालेँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन, प्रफिट 20% अन सेल्स दिँदाखेरि कस्ट कुन फर्मुला लाउने, टोटल कस्ट। यो पनि तपाईँहरूले वर्किङ नोटमा देखाउनु पर्छ, यो पनि तपाईँहरूले वर्किङ नोटमै बनाउनु पर्ने हुन्छ। यसरी वर्किङ नोटमा बनाइसकेपछि यु विल गेट द प्रफिट र फाइनली टोटल सेल्स कस्ट निक्लिन्छ। सो आजको भिडियो मलाई लाग्छ एकदमै युजफुल छ। केही पनि कुरा प्रब्लम्सहरू छ भने डु कमेन्ट इन माई कमेन्ट सेक्सन। टिल देन हेभ अ ग्रेट टाइम। थ्याङ्क यू।